नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। हुम्लाको सदरमुकाम सिमकोटमा र्याली सहित विश्व वन्यजन्तु दिवस मनाइएको छ। रोलेक्स अवार्डको आर्थिक सहयोगमा तेस्रो ध्रुव संरक्षण अन्तर्गतको उकाली परियोजना संस्थाको आयोजनामा विश्व वन्यजन्तु दिवस जिल्लामा भव्यताका साथ मनाइएको हो। वन्यजन्तु संरक्षणको लागि साझेदारी बन्ने नाराका साथ तेस्रो ध्रुव संरक्षण संस्थाको आयोजना र नामखा सिमकोट गाउँपालिका र डिभिजन वन कार्यालय हुम्लाको समन्वयमा विश्व वन्यजन्तु दिवस मनाइएको तेस्रो ध्रुव संरक्षण संस्थाको कार्यक्रम अधिकृत अविनाश लामाले बताए। भौगोलिक कठिनाई रहेर पनि वातावरणको क्षेत्रमा वन्यजन्तुको क्षेत्रमा अगुवा कार्यक्रम गरेको देख्दा साह्रै खुसी भएको प्रजिया पौडेलले बताए। रोलेक्स अवार्ड पुरस्कारको अभियन्ता यही जिल्लाले पाएकोले खुसी र गर्वको कुरा रहेको प्रजिया पौडेलले प्रशंसा समेत गरे। नेपालमै नभएको वनचौरी पाउने जिल्ला भएकोले स्थानीय तह पनि यस विषयमा सक्रिय रहेको नामखा गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर लामाले जानकारी दिए। विश्व वन्यजन्तु दिवसमा प्रमुख जिल्ला अधिकारीदेखि सशस्त्र प्रहरी, नेपाल प्रहरी, विद्यार्थीहरू, गाउँपालिकाका जनप्रतिनिधिहरू, जिल्ला स्थित संचारकर्मी लगायतका व्यक्तिहरूको सहभागितामा र्याली भव्य रूपमा मनाइएको थियो। म्याग्दीमा पहिलो पटक म्याग्दी कप लिग फुटबल प्रतियोगिता हुने भएको छ। म्याग्दी कप व्यवस्थापन समितिको आयोजना र जिल्ला फुटबल संघको सह आयोजनामा आगामी चैत्र 1 गतेदेखि 10 गतेसम्म सदरमुकाम बेनी स्थित खुल्ला मञ्चमा लिग फुटबल प्रतियोगिता हुने भएको हो। म्याग्दी कप व्यवस्थापन समितिका संयोजक विक्रम सुवेदीले जिल्लामा पहिलो पटक हुन लागेको लिग फुटबल प्रतियोगितामा 10 वटा क्लबको सहभागिता रहने जानकारी दिनुभएको छ। म्याग्दी कप लिगमा प्रथम हुनेले 1,20,000 रुपैयाँ र द्वितीय हुनेले 70,000 सहित ट्रफी र मेडल पुरस्कृत गरिनेछ। लिग फुटबल प्रतियोगितामा अनुशासित क्लब र उत्कृष्ट खेलाडीलाई नगद 10,000 र ट्रफी, उत्कृष्ट गोलकिपर र सर्वाधिक गोलकर्तालाई जनाही 7,500 रुपैयाँ र ट्रफी, बेस्ट युवा खेलाडीलाई 5,000 रुपैयाँ सहित ट्रफीले पुरस्कृत गरिनेछ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित रकम 7 लाख रुपैयाँ खर्च हुने संयोजक सुवेदीले जानकारी दिएका छन्। लिग फुटबल प्रतियोगितामा दर्ता शुल्क 20,000 रुपैयाँ रहेको छ। पत्रकार सम्मेलन कार्यक्रममा बेनी नगरपालिका का प्रवक्ता एवं वडा नम्बर 7 का वडा अध्यक्ष रमेश श्रेष्ठ, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसीले प्रतियोगिता सम्पन्न गराउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। पाल्पाको रामपुरमा भएको 5औं मेयर कपमा रनिङ सिल्ड रामपुर नगरपालिका 7 ले हात पारेको छ। मेयर कप अन्तर्गत फुटबलमा विजेता र क्रिकेट प्रतियोगितामा उपविजेता हुँदै वडा नम्बर 7 ले 5 अङ्क सहित रनिङ सिल्ड हात पारेको हो। मेयर कप अन्तर्गत पुरुष तथा महिला भलिबल, फुटबल, क्रिकेट र खुल्ला ब्याडमिन्टन प्रतियोगिता भएको थियो। किसानबारी खेल मैदानमा भएको प्रतियोगिता अन्तर्गत पुरुष भलिबलको उपाधि रामपुर नगरपालिका 3 ले हात पारेको छ। वडा नम्बर 10 द्वितीय र वडा नम्बर 2 तृतीय भएको थियो। महिला भलिबल प्रतियोगितामा प्रथम वडा नम्बर 1, द्वितीय वडा नम्बर 9 र तृतीय वडा नम्बर 6 भएको छ। फुटबल प्रतियोगिताको उपाधि रामपुर नगरपालिका वडा नम्बर 7 ले जितेको छ। प्रतियोगितामा दोस्रो वडा नम्बर 5 र तेस्रो 4 भएको छ। क्रिकेट प्रतियोगितामा वडा नम्बर 7 लाई हराउँदै वडा नम्बर 4 ले उपाधि जितेको छ। कार्यक्रममा जिल्ला स्तरीय 14औं राष्ट्रपति रनिङ सिल्डमा उपाधि विजेता खेलाडीहरूलाई सम्मान समेत गरिएको थियो। पुरस्कार वितरण गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले खेलले राष्ट्र र समाजलाई चिनाउनका साथै व्यक्ति विकासमा महत्वपूर्ण भूमिका खेल्ने बताउँदै नगरपालिकाले खेलकुदका लागि आवश्यक सहयोग गर्ने बताए। कार्यक्रममा रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापा, प्रमुख प्रशासकीय अधिकृत लेखनाथ न्यौपाने, नेपाली कांग्रेस रामपुरका नगर सभापति नेत्रप्रसाद भट्टराई लगायतले आफ्नो भनाई राखेका थिए। पूर्वाञ्चल जागरण उत्सव कुञ्चरीको इटहरीमा उद्घाटन भएको छ। जीवन विज्ञानका प्रशिक्षकहरूले हरेक 2 वर्षमा महाकुम्भको रूपमा मनाउँदै आएका परिषद सम्मेलन पूर्वाञ्चल जागरण उत्सव इटहरीको रङ्गशालामा आयोजना भएको हो। सो कार्यक्रमको उद्घाटन चर्चित हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले गरेका थिए। कार्यक्रममा विभिन्न सांस्कृतिक झाँकी र नृत्य प्रस्तुत गरिएको थियो। जीवन विज्ञान परिषद प्रदेश नम्बर 1 ले आयोजना गरेको कार्यक्रममा स्वदेश तथा विदेशबाट हजारौं मानिसहरू सहभागिता रहेको थियो। साथै कार्यक्रममा विभिन्न संघ संस्था, शैक्षिक संस्थाहरूको ब्यानर सहित सहभागिता रहेको थियो। शारीरिक तथा मानसिक स्वास्थ्यका लागि योग, आध्यात्मिक ज्ञान अति आवश्यक रहेको जीवन विज्ञानका गुरुहरूले जोड दिएका थिए। आध्यात्मिक ज्ञान मानव जीवनका लागि उपयोगी रहेको बताउँदै हास्य कलाकार द्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले मानवको क्षमता जागरण, दक्ष जनशक्ति उत्पादन मार्फत राज्यको विकासमा टेवा पुग्ने साथै नेपाली मौलिक धर्म संस्कृतिको पनि जगेर्ना
हुने बताए। कार्यक्रममा इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिवस पोखरेल, इलाका प्रहरी कार्यालयका प्रमुख, गायक कलाकारहरू सहित विभिन्न संघ संस्थाहरूका प्रमुख लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले होली मिलन कार्यक्रम सम्पन्न गरेको छ। सद्भाव र रङहरूको पर्व होलीको पूर्व सन्ध्यामा संघको सचिवालयमा होली मिलन कार्यक्रम सम्पन्न गरिएको हो। उक्त अवसरमा बोल्दै संघका अध्यक्ष उज्जवल कसुजुले होलीको समयमा चोरी सिकारी तथा अपराधिक गतिविधि पनि हुन सक्ने भन्दै त्यसतर्फ सतर्क रहन प्रहरी प्रशासन सहित सबैलाई आग्रह गरे। बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले विश्वव्यापी कोभिड प्रभाव, आर्थिक मन्दी र अस्थिर सरकारका कारण विकास निर्माणको काम प्रभावित भएको बताए। त्यस्तै इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक दान बहादुर थापा, आन्तरिक राजस्व कार्यालय बुटोलका कार्यालय प्रमुख ध्रुव पोखरेल, संघका सल्लाहकार तथा पूर्व अध्यक्षहरू अर्जुनमान सैजू, नवराज श्रेष्ठ, सुरेन्द्र प्रसाद श्रेष्ठ, सशस्त्र प्रहरी बल मोतीपुरका प्रमुख प्रहरी निरीक्षक दिपेन्द्र पौडेल, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, पूर्व पदाधिकारी चोप नारायण श्रेष्ठ, महासचिव विमल राज भट्टराई लगायतले वर्तमान आर्थिक अवस्थाले व्यवसायी पलायन हुने अवस्था आएको गुनासो गरेका थिए। आदिवासी जनजाति पत्रकार महासंघ फोनिज रामेछापको 11औं साधारण सभा तथा जिल्ला भेला बिहिबार मन्थलीमा सम्पन्न भएको छ। फोनिजका जिल्ला अध्यक्ष कुमार श्रेष्ठको अध्यक्षता तथा प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङको प्रमुख आतिथ्यमा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै तामाङले पत्रकारलाई राजनीतिक दलभन्दा माथि उठेर काम गर्न आग्रह गर्नुभएको छ। रामेछाप जिल्लाको विकासका लागि सबै दलका नेता एक भएर लाग्ने उहाँले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य आनन्द श्रेष्ठले सामाजिक रूपान्तरणको बाटो निकै अप्ठ्यारो भएको बताएका छन्। मन्थली नगरपालिकाका प्रमुख लभ श्रेष्ठले समाज विकासको काममा सबैको साझेदारी आवश्यक रहेको जानकारी दिएका छन्। नेपाली कांग्रेस रामेछापका उपसभापति लेख बहादुर कार्कीले पत्रकार समाजको ऐना मात्र नभएर उज्यालोमा राखेको ऐना बन्नुपर्ने बताएका छन्। नेकपा एमाले रामेछापका उपसचिव प्रकाश कुमार कार्कीले नेपालको सबै क्षेत्र समय अनुकूल परिवर्तन हुन जरुरी रहेको बताए। कार्यक्रममा पत्रकार महासंघ रामेछापका अध्यक्ष तथा पूर्व अध्यक्षहरू, पेशागत संगठनका प्रमुखहरू, फोनिजका बागमती प्रदेश अध्यक्ष युवराज श्रेष्ठ, जिल्लाका पूर्व अध्यक्षहरू लगायतको साधारण सभा सफलताको शुभकामना व्यक्त गरेका थिए। भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र सर्लाहीको नियमित मासिक बैठक तथा दोस्रो चौमासिक प्रगति समीक्षा कार्यक्रम सम्पन्न भएको छ। गोष्ठीमा जिल्लाका 20वटा पालिका अन्तर्गतका पशु सेवा शाखाका शाखा प्रमुखहरूले दोस्रो चौमासिकमा भएका प्रगति प्रतिवेदन तथा कार्यक्रम सञ्चालनका लागि देखा परेका समस्या र चुनौतीको बारेमा जानकारी तथा समीक्षा गरेका थिए। अधिकांश स्थानीय तह अन्तर्गतका पशु सेवा शाखामा जनशक्तिको साथसाथै ठाउँको अभाव भएको शाखा प्रमुखहरूले बताएका थिए। सम्बन्धित पालिकाले समेत यस शाखा मार्फत काम गर्न र बजेट छुट्याउन चासो नदेखाएका कारण प्रगति उपलब्धिमूलक नभएको उनीहरूले गुनासो गरेका थिए। वरिष्ठ पशु विकास अधिकृत शंकर शाहको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मध्य प्रदेशका सचिव नम्रता सिंहले कार्यक्रम सम्बन्धी ब्यानर अनावरण गरेर उद्घाटन गर्नुभएको थियो। पशु विकास डाक्टर जयप्रकाश यादवले सञ्चालन गरेको कार्यक्रममा विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मध्य प्रदेशका पूर्व सचिव विजय चन्द्र झा, 20वटा स्थानीय तह अन्तर्गतका पशु सेवा शाखाका शाखा प्रमुख लगायत कर्मचारीहरूको उपस्थिति रहेको थियो। गरौं योग रहौं निरोग भन्ने नाराका साथ व्यास 1 बाद गाउँमा रहेको मगर समाज सुधार भवनमा शनिबारबाट पतञ्जलि योग विज्ञान शिविर सुरु भएको छ। मगर समाज सुधार समिति तनहुँको आयोजना र पतञ्जलि योग समिति तनहुँको प्राविधिक सहयोगमा सञ्चालित उक्त शिविरको व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरेले उद्घाटन गर्दै शारीरिक र मानसिक रूपमा तन्दुरुस्त रहन योग शिविर महत्त्वपूर्ण रहने बताइन्। मगर समाज सुधार समितिका अध्यक्ष पूर्णबहादुर थापाको सभापतित्वमा भएको उक्त योग शिविरमा वडा नम्बर 1 का वडा अध्यक्ष रमेश चन्द्र हड्खले, पतञ्जलि योग समिति तनहुँका अध्यक्ष मान बहादुर आले, वडा सदस्य कृष्ण दुरा, सुनिता सुनार, पूर्व जीविस उपसभापति बल बहादुर आले लगायतको उपस्थिति रहेको उक्त शिविर फागुन 29 गतेसम्म सञ्चालन हुने योग समितिका संगठन मन्त्री अर्जुन श्रेष्ठले बताए। गुल्मीमा विशेषज्ञ डाक्टरहरूबाट सदरमुकाम तमघासमा बृहत निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। रेसुङ्गा नगरपालिकाको आयोजनामा चौराहा हस्पिटल प्राली बुटवल र गुल्मी अस्पतालको प्राविधिक सहयोगमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। विशेषज्ञ डाक्टरबाट धेरै रोगको बिरामीहरूलाई शिविरको माध्यमबाट एकै ठाउँमा सेवा प्रवाह गर्ने उद्देश्यले उक्त शिविर सञ्चालन गरिएको रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले बताए। शिविरमा न्यूरोस्पाइन सर्जरी तथा जनरल ल्याप्रोस्कोपी, हार्ट जोड्ने तथा नसा रोग, प्रसुति तथा स्त्री रोग, छाला, मानसिक तथा नसा, बाल रोग,
जनरल फिजिसियन, मुटु रोग लगायतको सेवा प्रदान गरिएको थियो। त्यसैगरी भिडियो एक्सरे, नाक, कान, घाँटी, दीर्घकालीन दुखाइ तथा एनेस्थेसिया, फिजियोथेरापी, पुनर्स्थापना लगायतका सेवा समेत प्रदान गरिएको थियो। शिविरमा ल्याब सेवाका साथै पिसाब, सुगर जाँच, इसिजी, भिडियो एक्सरे सेवा प्रदान गर्नुका अतिरिक्त बिरामीहरूका लागि निशुल्क औषधि समेत वितरण गरिएको थियो। स्वास्थ्य शिविरमा अधिकांश हात जोड्ने, नसा र मुटु रोगका बिरामीहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख ड्रोन बहादुर खत्रीले विकास भनेको समुन्नति भएको र त्यसभित्र पनि स्वास्थ्य सेवाका सूचकहरू अत्यन्त धेरै भएको भन्दै स्वास्थ्य क्षेत्रको विकासले समृद्धिको यात्रालाई अघि बढाउन महत्वपूर्ण भूमिका खेल्ने बताए। शिविरबाट 669 जना बिरामीहरूले सेवा लिएका थिए। नेकपा एमाले रामेछापले नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मथलो रामेछाप नगरपालिकामा मिसन ग्रासरुट अन्तर्गतको पार्टी शुद्धिकरण र विस्तार अभियान शुरू गरेको छ। पार्टी नगर कमिटी अध्यक्ष रोशन पाखरिनको अध्यक्षता तथा नेकपा एमालेका सचिव गोकर्ण विष्टको प्रमुख आतिथ्यमा अगुवा कार्यकर्ताको प्रशिक्षण कार्यक्रम आयोजना गरी अभियानको शुभारम्भ गरिएको हो। कार्यक्रममा बोल्दै एमाले सचिव विष्टले नेपाल राजनैतिक र आर्थिक हिसाबले निकै जटिल मोडमा पुगेको बताएका छन्। कार्यक्रममा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य निरु दर्लामी, नेकपा एमाले केन्द्रीय सम्पर्क सल्लाहकार सदस्य ऋषिराम शर्मा, नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषद सदस्य रामकुमार श्रेष्ठ, बागमती प्रदेश कमिटी सदस्य शान्ति प्रसाद पौडेल, पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठ लगायतले प्रशिक्षणात्मक मन्तव्य राखेका थिए। कार्यक्रममा नगर कमिटी अध्यक्ष रोशन पाखरिनले नगरपालिकाको सबै वडामा वडा कमिटी बैठक राखी बस्ती स्तरसम्म पुग्ने बताएका छन्। रामेछाप नगरपालिका 8 को भङ्गेरीमा नेकपा संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्म भएको थियो। सरकारी सेवाको सिलसिलामा उनका पिता रामेछापमा बडा हाकिम भएर बसेको बेला पुष्पलाल श्रेष्ठ शहीद गङ्गालाल श्रेष्ठको जन्म रामेछापको भङ्गेरीमा नै भएको थियो। भोजपुर जिल्लाको आमचोक गाउँपालिकाले 13औं हिउँदे गाउँसभा सम्पन्न गरेको छ। गाउँपालिकाका अध्यक्ष अशोक राईको अध्यक्षतामा गाउँपालिकाको सामुदायिक सभा हलमा अधिवेशन सम्पन्न भएको हो। गाउँसभामा जनताको आवश्यकता र पालिकाको विकासका लागि आफूहरू लागि परेको अध्यक्ष राईले बताएका छन्। जनताको मनोभावना अनुसार जनप्रतिनिधि तथा गाउँसभा सदस्यहरूको राय सुझाव अनुसार बजेट निर्माण गरिएको बताउँदै अध्यक्ष राईले स्थानीय सरकारलाई प्रभावकारी सिंहदरबार बनाउने हो भने संघ र प्रदेश सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। उपप्रमुख राईले गरेको प्रस्तावमाथि जनप्रतिनिधि तथा पार्षदहरूले छलफल गरेका थिए। कार्यपालिकाले बजेट संशोधन तथा अनुमोदन र रकमान्तर रकममाथि छलफल तथा अनुमोदन गरेको थियो। हिउँदे गाउँसभामा जिल्ला समन्वय समिति भोजपुरको सदस्य गुमादेवी राई, प्रमुख प्रशासकीय अधिकृत धनकुमार राई लगायतको आतिथ्यता रहेको थियो। हरेक आर्थिक वर्षको बजेट अधिवेशनबाट पारित भएका योजना तथा कार्यक्रमहरूको प्रभावकारिता तथा ऐन नियमहरू निर्माण गर्नका लागि हिउँदे गाउँ सभालाई महत्त्वको साथ लिने गरिन्छ। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड व्यास नगरपालिका 1 फाडा गाउँका महिलाहरूलाई उद्यमशीलता विकास तथा वित्तीय साक्षरता अभिवृद्धि सम्बन्धी एक दिने कार्यक्रम सम्पन्न भएको छ। व्यास 1 मा रहेको दरै भवनमा शुक्रबार आयोजित उक्त कार्यक्रमको उद्घाटन गर्दै व्यास 1 का वडा अध्यक्ष रमेश चन्द्र हटखलेले महिलाहरू कृषि, उद्योग लगायतका क्षेत्रमा अगाडि बढेको क्षेत्रमा स्वरोजगार बनी आत्मनिर्भर हुन सकिने बताए। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय पोखराको आयोजनामा आयोजित उक्त कार्यक्रममा लिमिटेडका शाखा प्रबन्धक टिक बहादुर अधिकारी, कर्जा व्यवसाय विभागीय प्रमुख कमल पोखरेल, क्षेत्रीय कार्यालय 1700 को क्षेत्रीय प्रबन्धक रोजिना करेल लगायतले लिमिटेडले देशका विभिन्न स्थानहरूमा लिमिटेडले शाखा विस्तार गरी कार्य योजना अनुसार अगाडि बढेको बताए। उक्त कार्यक्रममा व्यास 1 का 221 महिला तथा पुरुषहरूको सहभागिता रहेको थियो। झापाको काकरभिट्टा भेटरान फुटबल क्लबले इन्डो नेपाल फुटबल प्रतियोगिता गर्ने भएको छ। कोरोना संक्रमणका कारण निरन्तर रूपमा आयोजना गर्दै आएको फुटबल प्रतियोगिता केही वर्षदेखि सञ्चालन गर्न सकेका थिएनन्। काकरभिट्टा माविको खेल मैदानमा यही फागुन 25 गतेदेखि 30 गतेसम्म हुने प्रतियोगितामा नेपाल भारतका 10 भन्दा बढी अनुभवी भेटरान टिमको सहभागिता रहने क्लबले जनाएको छ। खेलमा भारतको सिलगढी, सिक्किम र कोलकाता क्लबहरू सहभागी हुनेछन् भने नेपालका काठमाडौँ, पोखरा, चितवन, मोरङ, सुनसरी र आयोजक क्लबका ए र बी टिम सहभागी हुनेछन्। खेलमा प्रथम र द्वितीय हुने टिमलाई क्रमशः 2 लाख र 1 लाख नगद सहित ट्रफी प्रदान गरिनेछ। त्यस्तै उत्कृष्ट खेलाडीलाई 10,000, उत्कृष्ट गोल रक्षकलाई 5,000, उत्कृष्ट ज्येष्ठ खेलाडीलाई 5,000, सर्वाधिक गोलकर्तालाई 5,000 र प्रत्येक खेलको म्यान अफ द म्याचलाई 3,000 प्रदान गरिने क्लबले जनाएको छ। 2071 सालमा स्थापना भएको क्लबले तेस्रो संस्करणको प्रतियोगिता गर्न लागेको हो।
रूपन्देहीमा सञ्चालित दोस्रो चरणको नव उद्यमशाला कार्यक्रम सकिएको छ। बुटवलमा डेमो डे सहित यो कार्यक्रम सकिएको हो। बुटवल उद्योग वाणिज्य संघ रूपन्देही, अन्तरप्रेरणा, लुम्बिनी वाणिज्य क्याम्पस र युवा उद्यमी मञ्च रूपन्देहीको सहकार्यमा उद्यमशीलता विकासको लागि नव उद्यमशाला कार्यक्रम गरिएको थियो। कार्यक्रमको बारेमा जानकारी गराउँदै बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कस्सुले उद्योगमा सुरुवात गरेका नव उद्यमी र उद्योग गर्न चाहने युवाहरूलाई उद्यमशीलता विकासको लागि कार्यक्रम गरिएको जानकारी दिए। कार्यक्रममा आर्थिक मामिला तथा सहकारी मन्त्रालयका सचिव दीपक राज नेपाल, बुटवल उद्योग वाणिज्य संघका सल्लाहकार पूर्व अध्यक्ष नवराज श्रेष्ठ, बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी, अन्तरप्रेरणाको असीम श्रेष्ठ, संघका महासचिव विमल राज भट्टराई, संघका वाणिज्य उपाध्यक्ष नरेश्वर शर्मा पौडेल लगायतले धारणा राखेका थिए। खोटाङको केपिलासगढी गाउँपालिका 4 बाक्सिलमा निर्माणाधीन नेपाली विद्युत प्राधिकरणको सब स्टेसन अलपत्र परेको छ। भारतीय ठेकेदार कम्पनी A to Z इन्फा इन्जिनियरिङ लिमिटेडले बुइपा बाक्सिला प्रसारण लाइन ट्रान्सफर्मर जडान गर्ने र सब स्टेसन निर्माणको काम 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 साल भदौमा सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले बुइपा बक्सिला 33 केबी र 11 केबी प्रसारण लाइनको काम पूरा गरे पनि ट्रान्सफर्मर थप गर्ने र सब स्टेसन निर्माणको काम अलपत्र पारेको हो। सब स्टेसनको बाँकी काम पूरा गर्नका लागि पटक पटक विद्युत प्राधिकरणले ताकेता गर्दा पनि सुनाइ नभएको गाउँपालिकाले जनाएको छ। सम्झौता अनुसार 2076 सालमै बनिसक्नुपर्ने सब स्टेसनको काम अलपत्र हुँदा चौरमा थुपारिएका कतिपय उपकरण टुटफुट र काम नलाग्ने अवस्थामा पुगेका छन् भने सेवाग्राही गुणस्तरीय विद्युत सेवाबाट वञ्चित भएका छन्। मोरङको रङ्गेलीमा 15औं राष्ट्रपति खेलकुदका लागि बीच सडकमै स्वागतद्वार निर्माण गरिएको छ। रङ्गेली 7 स्थित काली मन्दिरको मुख्य चोकमा हुलाकी राजमार्गमा स्थित बजारमा खेलकुदका लागि सिंगारको लागि लगाइएको स्वागतद्वारले दुर्घटना निम्त्याउने सम्भावना देखिएको छ। 3 दिनका लागि बनाएको स्वागत गेट हुलाकी सडकको बीचमा रहेको छ। दैनिकी सडकमा चाप बढ्दै गए तापनि नगरले भने व्यवस्था गर्दै दुर्घटना निम्त्याउने सम्भावना समेत उत्तिकै देखिन्छ। दैनिकी ठूला तथा साना सवारीहरू आवत जावत गर्ने गरे तापनि यसरी रङ्गेली नगरपालिकाको निर्देशनमा बीच सडकमै स्वागतद्वार बनाएका हुन्। गेट बनाएर खेलकुदको रौनक बढाउनुको साटो दुर्घटना गराउने माध्यम रहेको देखिन्छ। गेटमा गरेको खर्च बचत गरेर खेलाडीको आत्मबल बढाउन थप रकम गरिएको भए पनि खेलाडीहरूको मनोबल उच्च राख्न मद्दत समेत गर्ने थियो। सिराहा नगरपालिकामा दलित सामुदायिक भवनको शिलान्यास गरिएको छ। सिराहा नगरपालिका वडा नम्बर 1 सिराहामा शुक्रबार दलित समुदायको भवनको शिलान्यास गरिएको हो। सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादवले वडा नम्बर 1 सिराहामा 20 लाखको लगानीमा निर्माण हुने सामुदायिक भवन शिलान्यास गरेका हुन्। समय अवधिभित्र निर्माण कार्य सम्पन्न गरी शिलान्यास कार्य गरिएको मेयर डाक्टर यादवले जानकारी दिएका हुन्। मेयर डाक्टर यादवले सामुदायिक भवन बनेपछि त्यस घना बस्तीमा सभा समारोहमा शुभ कार्य, भेला, गोष्ठी लगायतका कार्य गर्न स्थानीयलाई सहज हुने बताएका थिए। शिलान्यास कार्यक्रममा सिराहा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष महेश कुमार यादवको अध्यक्षता तथा सिराहा नगरपालिका मेयर डाक्टर नवीन कुमार यादवको प्रमुख आतिथ्यतामा सम्पन्न शिलान्यास कार्यक्रममा वडा सदस्य, महिला वडा सदस्य, दलित सदस्य लगायत स्थानीय बुद्धिजीवी, समाजसेवी, सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। भोजपुरको साल्पा सिलिचो गाउँपालिकाको आर्थिक वर्ष 2079-80 को पहिलो चौमासिकको सार्वजनिक सुनाई कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका केन्द्र चौकी डाँडामा कार्यक्रम सम्पन्न भएको हो। हालसम्म गाउँपालिकामा भएका गतिविधिको विषयमा स्थानीय नागरिकलाई जानकारी गराउने उद्देश्यले कार्यक्रम गरिएको हो। सार्वजनिक सुनाई कार्यक्रम मार्फत प्रमुख प्रशासकीय अधिकृत माधव कुमार अधिकारीले गाउँपालिकाले यो अवधिसम्म गरेका काम, सञ्चालित योजना, नीतिगत निर्णय तथा हालसम्मको प्रगतिको विषयमा प्रतिवेदन पेश गरे। गाउँपालिकाले यो अवधिसम्म चालुतर्फ 40.44 र पुँजीगततर्फ 17.73% बजेट खर्च गरेको प्रशासकीय अधिकृत अधिकारीले जानकारी दिए। कार्यक्रममा स्थानीय नागरिकले उठाएका सवालको जवाफ दिँदै गाउँपालिकाका अध्यक्ष दौलत कुलुङले गाउँपालिका यहाँको सबै क्षेत्रको विकासका लागि योजनाबद्ध रूपमा काम गरिएको बताए। स्थानीय नागरिकबाट आएका सल्लाह सुझावले गाउँपालिकाको आगामी दिनका योजनालाई थप प्रभावकारी बनाउन टेवा पुग्ने उनले बताए। लुम्बिनी तरकारी फलफुल थोक व्यवसायी संघ बुटवलले सामूहिक तरकारी फलफुल खेती र सिपमूलक कृषि उत्पादनमा जोड दिने भएको छ। कार्यक्रमका वक्ताले वर्तमान समयमा कृषिको महत्त्व झन बढ्दै गएको बताए। आफ्ना सल्लाहकार सहित आयोजित विशेष बैठक तथा स्वागत कार्यक्रममा बोल्दै सल्लाहकार एवं बुटवल उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लोकनाथ न्यौपानेले लुम्बिनी तरकारी फलफुल थोक व्यवसायी संघको आयोजना अनुसार बृहत कृषि उत्पादनलाई जोड दिन वडाले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाए। संस्थाका अध्यक्ष बाबुराम
भुसालले संस्थालाई विगतमा भन्दा पृथक तरिकाले अगाडि बढाउने बताउँदै वृहत रूपमा सामूहिक कृषि उत्पादनसँगै अचार, सिन्की, टमाटर, केचप लगायतको उत्पादनमा जोड दिने योजना रहेको जानकारी दिए। त्यसका लागि योजनाबद्ध रूपमा योजना बनाएर अवलोकन अनुसन्धानका आधारमा अघि बढ्ने बताए। कार्यक्रममा सल्लाहकार एवं संस्थापक अध्यक्ष घनश्याम भुसाल, पूर्व अध्यक्ष बजेर शाह, प्रेस सल्लाहकार दामोदर खनाल लगायतले कृषि उत्पादन र कृषि बजारको विकासमा जोड दिनुपर्ने धारणा राखेका थिए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू जे 8 देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे 8 देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।